नमस्कार सबैजनालाई, मेरो नाम प्रेमपति र मेरो यो पहिलो ब्लग हो। साथीहरू सबैले सपोर्ट गरिदिनुहुन्छ भन्ने पूर्ण आशा राखेको छु र आउँदो दिनहरूमा नयाँ नयाँ ठाउँको भिडियो नयाँ नयाँ भिडियोहरू यसै गरी देखाउँछु। सोसाइटी सपोर्ट सेयर लाइक गरिदिनु। साथीहरू, यो मेरो फर्स्ट भिडियो भएकोले आज म जस ट्राई मात्रै गर्दैछु के कस्तो हुन्छ, कमेन्टमा प्रक्रिया दिनुहोला। यो चाहिँ साथीहरू, म अहिले विराटनगरमा छु, विराटनगरबाट दुबी जाँदैछु। जाँदै गरेको क्रममा यो बाटोको छेउछाउबाट हिँड्दै हिँड्दै गइरहेको अवस्था र हेर्नुहोस्, हाम्रो यो जाँदै गरेको बाटो छेउको यो समय जान्छ, त्यस पछाडि पनि जान्छ, सबैतिर जान्छ। अब हाइवेहरू यसरी बनेको छ, राम्रो छ, ठुलो बाटो बनेको छ, सिक्स ट्र्याकको बाटो छ, टु वे छ, गाडी घोडाहरू यसरी आउने जाने क्रम छ। र जाँदा जाँदै गर्दाखेरि हेर्नुहोस्, यहाँनिर छेउमा तपाईँको यो बुढी खोलाको यो बोर्ड लागिरहेको छ। यहाँनिर यो यहाँनिर चाहिँ अलिकति बाटो साँगो छ, यो दुबी नगरपालिकाको अन्डरमा पर्ने भएकोले क्षेत्र भएकोले यो चाहिँ दुबीको पुलो साथीहरू हेर्नुहोस् यसरी बन्दैछ। यो बन्न थालेको पनि लगभग 6 to 7 इयर्स भयो, अझै कम्प्लिट भएको अवस्थामा छ। अब यो विवाद भएकोले गर्दाखेरि यो बन्न नसकेको, अब यसपालि चाहिँ भन्ने कुरा छ र यसमा छलफल पनि भइरहेको छ। अब सकेसम्म यही वर्षभित्रमा कम्प्लिट हुने कुरा चाहिँ चलिरहेको छ। साथीहरू, हेर्दै जाउँ अब के हुन्छ, कस्तो हुन्छ। यो दुबीको बुढी खोलाको ब्रिज हो, फेरि दिउँसोको 12 बजेको छ, क्रस गरिसकेपछि चाहिँ दुबी नगरपालिका छिर्ना छिर्ना आयो। इन्डस्ट्रियल एरिया भएकोले गर्दाखेरि चाहिँ फ्यामिली गाडीहरू आउने जाने आउने जाने धेरै क्रम छ। दिउँसो मात्रै होइन, राति यस्तै हुन्छ। हेर्नुहोस् साथीहरू, यहाँनिर चाहिँ दुबी नगरपालिकाको साइनबोर्ड लागिरहेछ। अब यहाँबाट भित्र चाहिँ दुबी प्रवेश गरिन्छ। वेलकम टु दुबी नगरपालिका। अब दुबी प्रवेश गरियो। यहाँबाट हेर्नुहोस्, बाटो अलिक सागुरिँदै गइरहेछ। त्यही भए अब यो चाहिँ बन्ने कुरा चाहिँ चाँडै नै छ, बन्छ होला। अब यसको वार्ता मिलेपछि बनिरहन्छ। दुबीको साइनबोर्ड पनि देखियो। अब जाँदै गर्दै दुबी सिटीमा पुग्नु लागि अब यहाँबाट दुबी, यो तपाईँको दुबीको एउटा चोक, यो चाहिँ यहाँनिर एउटा शालिक छ, पुरानो शालिको सिधै गरेपछि चाहिँ साइडमा एउटा नेपालको रेस्टुरेन्ट छ। त्यस पछाडि दुबी सिटी प्रवेश गरेको। हाई गाइस, गुड आफ्टरनुन। विद्यार्थीहरू पनि आइरहेको छ, स्कुल छुट्टी भएर आज फ्राइडे भएकोले अलिक छिटै छुट्टी भएछ। साथीहरू, अब छिरियो पूर्वी मोरङ।